सॉल्यूशन ऑफ होमोजेनियस इक्वेशन ए एक्स इक्वल टू जीरो हो, इट इज डिनोटेड बाय नल स्पेस अफ ए। नल स्पेस में होना को लागि के हुनु पर्छ, यू बिलोंग्स टू नल ए भनेको ए यू इक्वल टू जीरो, मैट्रिक्स ए सँग प्रोडक्ट गर्दा जीरो भयो भने त्यो नल स्पेस में पर्छ है, अथवा नल स्पेस में पर्छ भने मैट्रिक्स प्रोडक्ट गर्दा जीरो, यो थ्योरम थियो। द नल स्पेस अफ एमआईएन मैट्रिक्स ए इज सब स्पेस अफ आरएन, लेट ए बी एमआईएन मैट्रिक्स, वी हैव टू शो नल ए इज सब स्पेस अफ आरएन। अब नल स्पेस सब स्पेस देखाउनलाई जसलाई सब स्पेस देखाउने त्यसैको दुईटा भेक्टर यूभी लिए नि, अनि लिनियर कम्बिनेसन मा लिनियर कम्बिनेसन त्यसैमा पर्छ भन्ने देखाउनु पर्छ। अब एन्ड फर अल स्केलर एबी, अब यू बिलोंग्स टू नल ए भएकोले ए र यू को मल्टिप्लाई जीरो, भी बिलोंग्स टू नल ए भएको हुनाले ए र भी को मल्टिप्लाई जीरो। सो अब एयू प्लस बीबी बिलोंग्स टू नल ए देखाउनको लागि यो मैट्रिक्ससँग मल्टिप्लाई गर्दा जीरो आउनुपर्छ। मैट्रिक्ससँग मल्टिप्लाई गर्दा यो लिनियर हुन्छ, अपरेटर लिनियर अपरेटर भन्छ। मैट्रिक्स ए दिस ए छुट्याइदेऊ अनि यो ए बाहिर राख्यो, स्केलर बाहिर निकाल, एयू बी एबी भयो अनि यो जिरो जिरो इक्वल टू जिरो आयो। यसको अर्थ के भयो, मैट्रिक्स एसँग मल्टिप्लाई गर्दा यो एयू प्लस बीबी जिरो आउँछ भन्नुको अर्थ दिस एयू प्लस बीबी बिलोङ्स टु नल ए, बिलोङ लिनियर कम्बिनेसन नल ए सब स्पेस आइरन। यहाँसम्म होइन अब इक्जाम्पलले तिनै नल स्पेस कलम स्पेस जति नबुझेको छ त्यही बुझाउँदै बुझाउँदै जान्छ। अब हामी इक्जाम्पल गरौँ, इक्जाम्पल गर त यहाँ गिभन म्याट्रिक्स ए छ, यु छ, भी छ, यो भी लेखेको है यो, अनि यहाँ के थियो यु छ भी छ, डिटरमाइन यूबी आर इन नल ए अर नट, नल स्पेसमा छ कि छैन भने, नल स्पेसमा हुनलाई के गर्नुपर्छ, डेफिनेसन के हो, एक्स इक्वल टु जिरो भनेको के हो, एक्स इक्वल टु जिरो मिन्स एक्स बिलोङ्स टु x belongs to null a, null a, यति हो सम्झनु पर्ने खास, यदि सम्झियो भने x belongs to null a भन्यो भने के हो फेरि x equal to zero। अब तिमीलाई u b u vector null a मा छ कि छैन भनेर चेक गर, डिटरमाइन गर भन्नु भने के गर्नु पर्यो त, यु भेक्टर नल स्पेसमा छ कि छैन भनेर, यो यु भेक्टर नल स्पेसमा छ कि छैन भनेर सोध्यो तिमीलाई, डेफिनेसन यहाँ माथि चाहिँ गोलो राख्यो, के गर्नु पर्यो तिमी, के भयो भने नलेमा हुन्छ, के भयो भने नलेमा हुँदैन, यु के हो त, नल स्पेसमा हुनलाई ए र यु यु भेक्टर म्याट्रिक्ससँग मल्टिप्लाई हो, एयु जिरो भइदियो भने ए र यु, हेर यहाँ एयु मल्टिप्लाई जिरो भयो भन्नुको अर्थ यहाँ जिरो, यसको अर्थ यो एक्स त हो नि, हो यो एक्सको ठाउँमा यु, एयु इक्वल टु जिरो भन्नुको मतलब एक्स बिलोङ्स टु नल ए, यु बिलोङ्स टु नल ए भयो, एबी इक्वल टु जिरो आयो भने भी बिलोङ्स टु नल ए, अथवा भी बिलोङ्स टु नल ए दियो भने एबी इक्वल टु जिरो, ए इक्वल टु जिरो आउँछ कि आउँदैन हेर्ने हो, यो जिरो लेख्ने त होइन, एयुबाट स्टार्ट गर्नु पर्यो तिमी, ए र यु मल्टिप्लाई हेर्ने है, यहाँ भेक्टर जिरो भेक्टर आउँछ कि नै भन्नाले त यहाँ जिरो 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 आउनु पर्यो, यस्तो जिरो भेक्टर भनेको कति डाइमेन्सनल हो त्यति, यो जिरो भेक्टर आयो भने यसलाई जिरो भयो, तर फोर
ए इक्वल्स टू जीरो यू बिलोंग्स टू नले यो नॉट इक्वल टू यहाँ कुनै नम्बर आ 2 आई दियो भने यो नॉट इक्वल टू 0 भयो जस्तो यो इक्वल्स टू 0 2 0 आयो भने नॉट इक्वल टू 0 देयरफॉर यू नॉट बिलोंग्स टू नले निकाल त या सोलुसन भन अनि ए यू इक्वल्स टू भनेर सुरु गर्नु पर्छ ए यू इक्वल्स टू ए मैट्रिक्स लेख यहाँ यार ए अनि यू ए मैट्रिक्स लेख्नु पर्यो अनि यू मैट्रिक्स यू वेक्टर लेख मल्टिप्लाई गर यहाँ कति आउँछ निकाल क्या आयो त एयू र एबी एयू मल्टिप्लाई कति आयो ए र यू मल्टिप्लाई गर त्यस्तै ए र बी मल्टिप्लाई गर कति निकाल्यो 0 0 0 आयो यो यस्तो आयो एयू यस्तो आयो ए र यू मल्टिप्लाई गर्दा के निकाल्यो एर यू मल्टिप्लाई गर माइनस 7300 आयो दिस इक्वल टू 0 देयरफॉर ए यू इक्वल्स टू 0 ए यू इक्वल टू 0 मिन्स यु इज इन नल ए भयो अब अगेन फेरि एबी इक्वल्स टू बाट गर्नु पर्यो अगेन एबी गर्नु पर्यो यसरी एबी एबी 0 आएन सर ओके
अब एरो बी मल्टिप्लाई गर्यो भने के आउने भयो भने एरो बी मल्टिप्लाई गर अब एरो बी मल्टिप्लाई गर्यो कति आयो भ्यालु 0, 3, -4 अथवा कति जति आयो त्यो आउँदैन 0, 3, -4 8 यो not equals to 0 भयो हो therefore ab not equal to 0 so b is not in nullity यो त भेक्टर दियो भने टेस्ट गर्न सकियो नल स्पेसमा छ कि छैन अब नल स्पेसको म्याट्रिक्स ए मात्रै दियो वाट आर द भेक्टर इन नल्ली भन्नु भने के गर्छ एउटा म्याट्रिक्स दियो ए होइन एमा यसलाई सम्बोध गर म्याट्रिक्स छ यो ए यो केही दिएन है म्याट्रिक्स दियो ए वाट आर द भेक्टर इन नले भन्यो भने के गर्नुपर्छ भन त नल स्पेसको भेक्टरहरू निकाल्नु पर्यो नलेमा पर्ने भेक्टर अथवा नले फाइन्ड आउट गर्नु पर्यो फाइन्ड नले नले इक्वल्स टु वाट ए म्याट्रिक्स दियो नल स्पेस निकाल भने ए भेक्टर दियो मानन्छु अब नले स्पेस नले भनेको के हो नल स्पेस अफ ए इज द सल्युसन सेटअप के हो यो सम्झनु पऱ्यो कि सल्युसन होइन सल्युसन सेट अफ एक्स इक्वल टु जिरो एक्स इक्वल टु जिरो सल्युसन सेट भनेपछि त अगमेन्टेड म्याट्रिक्स गरिन्छ अरे अगमेन्टेड म्याट्रिक्स गर्यो ए इज टु जिरो गर्ने इसुलन फर्ममा लैजाने त्यहाँ फ्री भेरिएबल भेरिएबल जनरल सल्युसन निकाल्नु पऱ्यो जनरल सल्युसन निकालेर त्यसलाई सल्युसन सेट जनरल सल्युसन जनरल सल्युसन भनेको एउटा भ्यालु राख्दा एउटा भ्यालु आउँछ के अरे सल्युसन सेट भनेको यो कलेक्सन सेटमा राख्नु पऱ्यो कि हो तिमी जनरल सल्युसन भनेर एक्स इक्वल टु लेख्छ यहाँ है 2x 3x 3 -x 3 लेख्ला अरे हो यो त एउटा यसले त एउटा एउटा भ्यालु राख्दा एउटा अर्को भ्यालु राख्दा अर्को सल्युसन सेटमा फरक हुन्छ सल्युसन जस्तो एक्सको भ्यालु हो ए प्लस बी भन्यो है एबी इन आर हो हेर ए भनेको पनि हो ए भनेको अनि 1, 2, 3 भनौँ है 1, 2, 3 1, 2, .. बी भनेको पनि 1, 2, .. छ भने ए एक्सको भ्यालु कति आउँछ त भन त यहाँ तिमीले 1 राख्न सक्छ बी भनेको 2 राख्न सक्छ कति आउँछ 3 आउँछ होइन यो जनरल फर्मको सल्युसन भयो जनरल फर्म अब यसलाई सल्युसन सेट बनाउँदा के गर्नुपर्छ भन त एक्स इक्वल टु ए प्लस बी भयो जनरल फर्ममा भयो एउटा भ्यालु राख्दा एउटा भ्यालु अर्को राख्दा अर्को सल्युसन सेट गर्दा के गरिन्छ त सल्युसन सेट के हो सेटमा लेख्नु पर्यो कि सल्युसन सेट सेटमा लेख्नु पर्यो यो सेट भनेको ए प्लस बी सच द्याट यो एक्सको भ्यालुहरू ए प्लस बी सेटमा सबैलाई कलेक्सनमा गर्ने सच द्याट ए बिलोङ्स टु आर होइन बी बिलोङ्स टु आर एक्स इक्वल टु ए प्लस बी यसलाई सेटमा राख्नु पर्यो भनेपछि कलेक्सन अफ
जनरल सोल्युसन बाट जति पनि सोल्युसन फाइन्ड आउट जति इसको कलेक्शन लाई सोल्युसन सेट भन्छ। अब नल स्पेस सल्व गर्नलाई एक्स इक्वल टू जीरो सल्व गर्नुपर्ने यो मुख्य सम्झनु भयो ल। अब जाऊ अगाडि। हेलो हेलो गुड मॉर्निंग सर। हेलो सर। गुड मॉर्निंग सर। चुप सब जने। गुड मॉर्निंग। पता है यहाँ म्यूट वॉइस ही क्या है? हाँ सर। अरुण सर आउनु भएको थियो। अरुण सर जानुभयो। अनि यहाँ मेरो म्यूट वॉइस ही क्या? सर थाहा नै भएन। अरुण सर आएर एकैछिनमा जानुभयो। अरुण सर आउनुभयो। अब सर फर्स्ट सेमिस्टरको पढाउनलाई कुरा गर्नुपर्ने थियो। अरुण सरसँग गइहाल्नु भयो। खै त अरुण सर। सर यस्तो गरौँ न, फेरि बोला, यस्तो गरौँ, फेरि बोलाउँ न एकचोटि। ओइ शिशिर बोलाऊ त सरलाई, अरुण सरलाई एड गर। अरुण सरलाई अनि त्यसपछि हजुर एकैछिन वेट गरिदिनु नि त सर। एकचोटि एड गर त। ऊ आउनुभयो। आउनुभयो सर। अरुण सर गुड मर्निङ सर। अरुण सर गुड मर्निङ। गुड मर्निङ गुड मर्निङ। अनि भन्नुहोस्। सुनिरहेको छु, भन्नुहोस् न। अनि के स्टुडेन्टले के भन्न खोजेको हुन् र हजुरलाई बोलाउने भन्दै थियो? के हो भन्नुहोस् ए सर। नमस्ते। भन्नुहोस् त सर, के छ हालखबर? मेरो त ठिकै छ सर। अनि तपाईँको पनि ठिकै छ? अनि के विद्यार्थीले किन केही छ र के छ प्रतीक भन त? ए के भनिरहेको छ यिनीहरूले? के भनिरहेको छौ सर? फर्स्ट सेमिस्टरको पढाउनु पर्यो, रुटिङ आयो भनेर हो। ए कहिले रुटिङ आइसक्यो? रुटिङ आइसक्यो नि सर, हिजो आयो नि। कहिलेबाट? माघ 10 माघ 2 गतेबाट छ ग्यारे सर एग्जाम। ए त मैले रुटिङ हेरेको छैन, हिजो मैले हेर्न पाए छैन। ए माघ कति गते? 10 गते 2 गतेबाट एनसीसी। भाग दुई गतेदेखि छ सर। अब त पुसतिर अलिअलि तिमीहरूलाई रिभाइज केही चाहियो भने पुसतिर गरे भयो नि त। हो हो, दुई चार दिनको लागि हो, दुई चार दिन रिभाइज गराइदिनु हुन्छ सर? अब अब अहिले सेकेन्ड सेमिस्टरको रोकेर फर्स्ट सेमिस्टरको सुरु गर्ने हो कि भन्ने कुरो उठाएको थियो हामी क्लासमा। होइन यसो गर न, अहिले पढ्दै गर होइन, अब एक हप्ताको लागि तिमीहरूलाई रिभिजन क्लासहरू गराइदिन्छौ सर। एक हप्ताले त अलिक पुग्दैन होला नि सर। अब सेकेन्ड सेमिस्टरको पुरै पढ्न थालिसकेका छौँ, अब फर्स्ट सेमिस्टरको फेरि फर्स्ट नै रिभाइज गर्दाखेरि त एक हप्ताले अलि ऊ गर्दैन नि र अलिक गाह्रै पर्छ सर। अब अहिले यस्तो सर, अब फर्स्ट सेमिस्टरको एक्जाम सिधै फर्स्ट सेमिस्टरको लागि हामीले रिभिजन क्लास राखिदिन्छौँ होइन। एक हप्तामा रिभिजन क्लास, एक हप्ता त धेरै हुन्छ नि सर। अँ सर, अब यो जस्तै सेकेन्ड सेमिस्टरको हाम्रो क्लास गइरहेको छ नि सर, यो चाहिँ अब यसै फर्स्ट सेमिस्टरको एक्जाम दिइसकेपछि पनि यसै यो क्लास पनि रिभिजन त हुन्छ नि सर सेकेन्ड सेमिस्टरको, होइन र सर? त्यो सर बरु छ नि, यस्तै रह्यो भने रिभिजन क्लास हुन्छ होइन। अब सेकेन्ड सेमिस्टरको अहिले जाँच निकाले त छैन नि। हजुर सर, त्यही भएर सर अब फर्स्ट सेमिस्टरको रुटिन निक्लिसकेको छ सर होइन। अब फर्स्ट सेमिस्टरको चाहिँ नि पढ्न थाल्ने हो कि सर अबबाट भन्न खोजेको कि एक महिना लाग्छ? मङ्सिर 22-24 गते 23 गते भयो होइन कि? 22 गते 22 गते 22 गते त पुस माघ एक महिना भन्दा बढी नै छ, डेढ महिनाको जति छ होइन? डेढ महिना छैन नि सर, माघ 2 गतेबाट भन्दाखेरि त लगभग एक महिना 10 दिन जस्तो बाँकी छ नि।
दस दुई गते हो कि दस गते हो दुई गते हो तो ते दस बारह दिन बाकी रह्यो होइन यसो गर्ला अब तिमीहरूले के गर्नु चाहन्छौ त्यो एउटा कुरा छ होइन तर एक डेढ एक महिना दस दिन बाँकी छ भने यति क्लास रिभिजन चाहिँ टिचरहरूले गराउँदैन रिभिजन क्लास एक हप्ताको लागि हुन्छ बरु ठिक छ यस्तो भयो भने हामीले रिभिजन क्लास गराइदिन्छौँ र तिमीहरूलाई जाँचको लागि तयारीको लागि छोडिदिन्छौ त्यो हुन सक्छ के छ होइन सर अस्ति न जेपिसी सरसँग कुरा हुँदै नि अब तिमीहरूको रुटिङ आएपछि हामीले फर्स्ट सेमिस्टरको ऊ गर्छौँ भन्ने कुरो भएको थियो यो अनलाइन क्लासमै अस्ति न सेकेन्ड सेमिस्टर सुरु हुँदाखेरि ए बाबा रिभिजन क्लास त मैले कहाँ भनेको छु हुँदैन रिभिजन क्लास हुन्छ होइन तर एक महिना रिभिजन क्लास हुँदैन नि यहाँ सुन्नुहोस् न सर अरू होइन अब हाम्रै क्लासमा तपाईँको सेक्सन सीमा धेरैजनाको धेरै पछि एडमिसन भएको फागुनमै एडमिसन भएको छ होइन सर एकछिन सुन्नु न हाम्रो फागुनमा हाम्रो धेरैजना फागुनमा एडमिसन भएको छ होइन त्यो धेरैजना मध्येमा तपाईँको दुईजना तिनजनाले मात्रै मङ्सिरदेखिको क्लास लिएको छ अरूले कसैले क्लास लिएको छैन उनीहरूलाई पनि चाहिन्छ भनेरै अनि अहिले हामीले फर्स्ट सेमिस्टरको गर्न खोजेको हो कि सर होइन हजुर त्यो कुरा एडमिसन भयो उनीहरूको पढ्यो होइन त्यो अब मार्चमा भयो फाल्गुनमा भयो त्यो कुरा त्योसँग सरोकार छैन उनीहरूले आफू पनि तयारी गर्नुपर्ने हुन्छ आफूले तयारी गर्ने हो होइन सर यस्तो नि त एडमिसन गर्न त कलेजले ढिला गरेको हो नि त अनि त्यो हुँदाखेरि त उनीहरूलाई त अगाडिको कोर्सहरू त मर्का पर्यो नि त सर पहिल्यै नबुझिकन आफैले मात्रै पढ्दा त अलिक गाह्रै पर्छ त सर यो कुरा अहिले यहाँ नगर तिमीले चाहिँ आएर मलाई मसँग कलेजमा आएर भेट्नु है यसको लागि यो कुराको डिस्कसनको लागि यो कुराको डिस्कसनको लागि कलेजमा आएर भेट्नु यहाँ अरू जहाँ रिभिजनको कुरो छ अहिलेदेखि रिभिजन रोकिदिन्छु एक हप्ता रिभिजन गराइदिन्छु त्यसपछि तिमीहरूलाई तयारीहरू गराउनको लागि जान्छौँ हामी होइन अब तिमीले भन्छौ कि एकै महिना पुरा रिभिजन हुन्छ भने त्यस्तो त रिभिजन युनिभर्सिटीले पनि त्यस्तो इजाजत दिँदैन कि पर्मिसन दिँदैन कति समयको लागि हुन सक्छ त्यति चाहिँ गरौँ भन्ने कुरो म कलेजमा आउँछु तिमीले आउर भेट त है यो कुरा डिस्कसनको लागि यहाँ गर्ने होइन यो डिस्कस ल गुड बाई सर भयो हेलो अब यसो तिम्रो इक्जाम आयो भने त अब कहिलेसम्म क्लास अब फेरि उसलाई त सोध्नु पर्ने होइन अब यो मक्सिर त क्लास चल्छ अब उसमा अब के कतिसम्म चल्ने हो सेकेन्ड सेमिस्टरलाई पढिरहने हो कि फर्स्ट पढ्ने हो कि इक्जाम कस्तो कति आवरको लिने हो केही फिक्स आवर कति भने छ इक्जामको बाह्र बजेदेखि तिन बजीसम्म छ सर थ्री आवर्स छैन हाम्रो अनि आधा आधा गर्ने हो अट्ठाइसको अस्तिकोबाट फोर्थ इयरको त भन्ने हल्ला गरेको थिएँ खै कसो अब अट्ठाइस कतिवटा चल्ने के हो खै सर अब यो त सर पछि एडमिसन हुनेहरूलाई त मर्कै पर्छ नि सर अगाडि अगाडिको उनीहरूले पढेकै छैनन् होइन सर होइन तिमीले अनिको पनि जायो उनीहरू कलेजले गल्ती गर्यो होइन अनि त्यो त कलेजमा कलेजको गल्ती हो नि होइन र सर कलेजकै गल्ती हो त्यो त अनि त्यो त के हो भने कलेजको गल्ती अब त्यसमा अनि क्लास अब यो ओभरअल एउटालाई मात्रै एउटा सेक्सनलाई मात्रै सुरु गर्दैन अब यो सेकेन्ड सेमिस्टर स्टप भएपछि मात्रै अब केही गर्छ उसले होइन कलेजले सर हाम्रो त त्यसै एक सेमिस्टर त त्यसै खेर नै गइसक्यो नि सर अब पहिला नि त्यस्तै भयो एडमिसन नभएर कतिले पढ्न पाएनन् अनि लकडाउन भइदियो अब अनलाइनमा त्यही दुई तिन दिन एक महिना नै पढेन पन्ध्र दिन जस्तो फर्स्ट सेमिस्टरको पढ्यो त्यसपछि सेकेन्ड सेमिस्टर सुरु भयो अनि अब तिमीहरूलाई त मर्कै छ नि त अब त्यो पहिला किन यो अझ यो पढ्ने कोर्स भन्दा पनि अझ प्र्याक्टिकलै कतिले गरेन होला होइन त्यही त फर्स्टमा पनि गरेन सेकेन्ड सेमिस्टरमा पनि प्र्याक्टिकल गर्न पाएन भनौँ न
अब खुल्यो भने पनि यसो दुई चार दिन यसो देखाइदिए चाहिँ गरेर अनि फर्स्टमा गरेकालाई त बरु केही अलिअलि बिसेक भयो होइन, फर्स्ट सेमेस्टर पनि नगर्ने सेकेन्ड सेमेस्टर पनि नगर्ने, अब एकैचोटि अब कहिले खोल्छ तैले गर्दाखेरि प्र्याक्टिकल पनि प्र्याक्टिकल समस्या भयो अहिले, किन नलेज भनेको त प्र्याक्टिकलबाट गेन गर्ने कम्प्युटरकोले। अब हेर आफै अब पछि पछि एक्स्ट्रा क्लास के खोलेपछि आफ्नो नलेजलाई प्र्याक्टिकललाई थप चाहिन्छ भन्ने के गर्ने गर्नुपर्छ डिमान्ड। सर ग्याप धेरै भयो क्या त्यो, लास्ट चाहिँ धेरै ग्याप भयो क्या सर। सर सर कृष्ण सर हजुर, तपाईँ तपाईँले कन्टिन्यू गरिरहनु भएको कोर्स अब कति छ सर? कोर्स त यस्तो अब शाह सरले कति पढाउने भन्ने कुरो हो, शाह सरले अब अलि धेरै आफू आफ्नो भाग पढाउन सक्नुभयो भने हो के अरे, अब त्यो दुईवटा युनिट मात्रै पढाउँछु भन्नुहुन्छ दसवटामा। सर अब यस्तो गरौँ न, यो हजुरले पढाइरहनु भएको जुन टपिक छ नि, अब यहाँबाट अब यो सकिएपछि स्टप गरौँ सर होइन, यो सक्नु पर्यो त्यसपछि स्टप गरौँ ल। तिमी कहाँ छौ अहिले, काठमाडौँ कि गाउँतिर छौ? म त नुवाकोट गाउँमै छु। काठमाडौँमा को को छ अहिले? खै रमेशहरू होला सायद, रमेश पनि पर्वत गएको छ, नत्र एकचोटि कलेज गएर कराउनै पर्ने भयो के यो जाँचको कुनै ठ्यान पनि उस्तै पऱ्यो तलमाथि भयो भने फेरि जाँचै रोकिन्छ, त्यही भएर यो कोर्स रोक्दैन वास्तवमा होइन, कोर्स एकछिन रोक्दैन कि, मङ्सिरमा त बोल्नै पर्दैन होइन, मङ्सिर यो मङ्सिर महिनाभरि त पढाउँ न सर, सेकेन्ड सेमिस्टर पढौँ नपढौँ भनेको छैन होइन, अनि पुस एक महिनालाई त अब हामीलाई पढ्ने टाइम पनि हुनु पर्यो, अब बिहान बिहान यति ऊ गर्यो अनि सेकेन्ड सेमिस्टर पढ्यो फेरि दिउँसो फर्स्ट सेमिस्टर ऊ गर्यो, त्यो गर्दा त गाह्रो हुन्छ नि सर हामीलाई नि। होइन त्यो त गाह्रो हुन्छ, त्यो त त्यहाँ अब त्यही भन्ने, अब बरु त्यो अब के गर्ने भन्दा पुस पन्ध्र फेरि बिदा भयो ऊ भन्दा पनि अब यो सेकेन्ड सेमिस्टर बन्द गरौँ, अब रिभाइज क्लास कन्टिन्युटी फेरि बन्द गर्ने भन्ने भएपछि अर्को सोच छ होइन, हजुर क्लास चाहिँ जारी राख्ने भन्यो भने अनि भन्नु न, कलेजले पढाउनै नसके पनि हाम्रो त कलेजले फर्स्ट सेमिस्टर पढाउँदैन नै भन्यो भने त हाम्रो सेकेन्ड सेमिस्टर त रोक्नै पर्ने हुन्छ नि सर, हामी बिहान सेकेन्ड सेमिस्टर पढेर अनि दिउँसोभरि फर्स्ट सेमिस्टर पढ्दा त कुनको पढाए कुनको पढाए जस्तो हुँदैन र सर। त्यही भएर मैले भनेको मक्सिरसम्म त अब त बोल्न परेन भनेको, मक्सिरसम्म चलाऊ त्यससम्मलाई ठिकै छ, त्यसपछि त्यहाँ अब त्यो गरेपछि के त्यसपछि त अरू विद्यार्थी अरू सेक्सनले पनि त कहाँ मान्छ त, अब त पुसबाट त मान्दैन कि मक्सिरसम्म हो, पुसमा त अब रिभाइज गराइदिनु पर्यो भनेर भन्नु पर्यो भनेर भने त्यही अनुसार गर्नु पर्यो, गराइदिन्छ नि अब त्यो कति समय चाहिँ गराइदिन्छ भन्ने कुरो नि यार, एक हप्ता मात्रै गराउने भनेर अरू सरले भनिसक्नु भयो होइन, एक हप्ता मात्रैले कहाँ हुन्छ त नि यार है, त्यही त हाम्रो कोर्डिनेटर सरको कोर्डिनेटर सरले एड गरौँ न यो मिटिङमा, सरसँगै कोर्डिनेटर सरसँगै कुरा गरौँ, रोक्नु पनि सक्छन् के ठ्यान हुन्छ त होइन, इक्जाममा दिन सक्ने नसक्ने कहाँ बसेर दिने त्यो पनि त ठ्यान हुनु पर्यो, तिमी आएर जाँचै दिन सक्ने हुन्छ कि हुँदैन त्यो पनि हुनु पर्यो नि, अब यो मक्सिरसम्म हेर्दा हेर्दै फर्स्ट विकसम्म थाहा हुन्छ नि त, अब उसले पनि के भन्छ यो खोपले पनि काम गर्न थाल्यो भने अथवा रोग घट्दै गयो भने अब यदि बोलाइहाल्छ काठमाडौँ नै सबै, जाँच दिन आउने त खोइ कहाँ हो तिमी फेरि कहाँ इक्जाम दिने, खोइ सर त्यो सेन्टरहरूको चाहिँ नोटिस निकालेको छैन सर, हो त्यही त अब पछि अब यहाँ कसो गर्ने भन्ने मात्रै होला, समस्या छ नि देशभरिको चाहिँ कति छन् कलेजहरू सबैको विद्यार्थी कहाँ छन् त्यसले जाँच दिन अगाडि कमसेकम हलमा राख्न सकिन्छ सकिन्न त्यो समस्या छ, त्यो त अरू अरू त यताउता अब लिएर साथीभाइ यता अलिक सजिलो मिलाउला केही केही त होइन, त्यो यो अहिले यो अब त यो नभला कुरा राखिहाल्यो उता अर्को कोर्डिनेटरसँग पनि कुरा राखिदेऊ अनि लगेर बेसिस फर सब स्पेस यो डिफिनेसन जान्नु पर्यो, बेसिस भनेको ए यो बेसिस आगवाई गर्छ, बेसिस भनेको के हो भने लिनियरली इन्डिपेन्डेन्ट र स्प्यानिङ सेट दुइटै प्रोपर्टी होल्ड गर्यो भने त्यसलाई बेसिस भन्छ, अ सब स्पेस यस अफ आरएन ह्याज अ बेसिस भी वान टु भिएन बेसिस, यो सेटलाई बेसिस भनिन्छ कतिखेर, इफ दिस सेट इज लिनियरली इन्डिपेन्डेन्ट एन्ड स्प्यानिङ सेट
दिस सेट इज लिनियरली इन्डिपेन्डेन्ट एन्ड स्पेनिङ सेट के भयो भने के भयो दिस इज बेसिस फर सब स्पेस अनि स्पेन स्पेनिङ सेट र लिनियरली इन्डिपेन्डेन्ट स्पेनिङ सेट र लिनियरली इन्डिपेन्डेन्ट भयो भने दिस इज बेसिस फर सब स्पेस अब थ्योरम पाइभट कलम्स अफ अ म्याट्रिक्स ए फर्म अ बेसिस फर द कलम स्पेस अफ ए पाइभट कलम्स अफ अ म्याट्रिक्स ए फर्म अ बेसिस यो दुइटै याद गर्नु पर्यो बेसिस भनेको लिनियरली इन्डिपेन्डेन्ट स्पेनिङ सेट अनि कलम स्पेसको बेसिस भनेको के हो भन्दा पाइभट कलम्स अफ म्याट्रिक्स ए फर्म अ बेसिस फर द कलम स्पेस अफ ए पाइभट कलम्स अफ म्याट्रिक्स ए फर्म अ बेसिस भनेको दिएको म्याट्रिक्सलाई इसिलोन फर्ममा लाने अनि पाइभट कलमहरूको सेटलाई बेसिस फर कलम स्पेस भनिन्छ यो थ्योरम यादै गर्नुपर्छ किन अब क्वेसन त फाइन्ड ए बेसिस फर कलम स्पेस अफ म्याट्रिक्स ए भन्यो यो त सर्ट फर्ममा अहिले यहाँ क्वेसन दिन्छु मैले यो लेखेर याद गर्न लेख्दै गर त फेरि याद गर त अझ एकपल्ट सब स्पेस या सपारेन याद बेसिस यो बेसिस हुनलाई के हुनुपर्ने रहेछ यो सेट बेसिस हो भन देखाउनलाई लिनियरली इन्डिपेन्डेन्ट सेट हो भन्ने पनि देखाउनुपर्छ स्पेनिङ सेट हो पनि देखाउनुपर्छ अथवा स्पेन याद स्पेनिङ सेट भनेको कलेक्सन अफ लिनियर कम्बिनेसन अब यो याद गर यो स्पेनिङ सेट र इन्डिपेन्डेन्ट बिर्सिरहन्छ आज भन्यो भोलि भन्यो भोलि आज पढ्यो भोलि पढ्यो जाने भने पनि पर्सि बिर्सिन्छ रिभाइज गरिरहनुपर्छ थ्योरम पाइभट कलम्स अफ म्याट्रिक्स ए फर्म अफ बेसिस फर द कलम स्पेस अफ ए भन्यो यसलाई बुझाउनलाई यहाँ अब यो इक्जाम्पल हेर्नु पर्छ एक दुईपल्ट लेख्ने फाइन्ड अ बेसिस फर कलम स्पेस अफ म्याट्रिक्स ए भयो म्याट्रिक्स बी बी म्याट्रिक्स फाइन्ड द बेसिस फर कलम स्पेस अफ म्याट्रिक्स बी लेखेँ मैले अब गिभन म्याट्रिक्स बी छ हेर दिस इज इसिलोन फर्म छ हेर यो 2005 यो इसिलोन फर्ममा छ इसिलोन फर्ममा छ विथ इज इसिलोन फर्म क्लियरली फर्स्ट एन्ड थर्ड कलम्स आर पाइभट कलम्स यो पाइभट पोजिसन कहाँ कहाँ छ त यहाँ पाइभट पोजिसन छ अनि यहाँ पाइभट पोजिसन छ रोको लिडिङ इन्ट्री फर्स्टको लिडिङ इन्ट्री यहाँ टूमा छ नन जिरो लिडिङ इन्ट्री सबसे अगाडिको नन जिरो नम्बरलाई पाइ जहाँ बसेको छ त्यसलाई पाइभट पोजिसन भन्छ त्यस्तै सेकेन्ड रोको सबसे अगाडिको नन जिरो नम्बर यही भयो थर्डमा त नन जिरो नम्बरै छैन हेर दुईवटा पाइभट पोजिसन भयो कि पाइभट पोजिसन भएकोलाई पाइभट कलम यो फर्स्ट थर्ड पाइभट कलम भयो सेकेन्ड नन पाइभट कलम विच इज इसिलोन फर्म क्लियरली फर्स्ट एन्ड थर्ड कलम्स आर पाइभट कलम्स सो फर्स्ट एन्ड थर्ड कलम्स अफ बी यो फर्स्ट एन्ड थर्ड कलम्स अफ बी फर्म अफ बेसिस फर कलम स्पेस भनेको फर्म अफ बेसिस फर कलम स्पेस प्राइभेट कलम निकाल्नु पर्यो हेन्स बेसिस फर कलम स्पेस बी इज फर्स्ट कलम अनि सेकेन्ड कलम यो त प्रोसेसलाई मैले सर्ट फर्ममा लेखेँ तिमीले अब यो कस्तो दिन्छ हामीलाई क्वेसन भने इसिलोन फर्ममा लानुपर्छ
स्टिलमा लैसकेपछि फर्स्ट कलम र थर्ड कलम पाइभट कलम लेख्ने अनि बेसिस ल अब यो गर फाइन्ड द बेसिस फर कलम स्पेस भन्ने बित्तिकै पाइभट कलम चाहियो फाइन्ड द पाइभट कलम फाइन्ड आउट गर्नु पर्यो म्याट्रिक्स ए भयो यसलाई इसिलोन फर्ममा लैजाऊ त यसलाई इसिलोन फर्ममा लगाएपछि अनि कुन कलम पाइभट हो कुन कलम नन पाइभट कलम अनि यसरी सेटमा यसरी लेख्नुपर्छ बेसिस ल यसलाई गर त फाइन्ड द बेसिस फर कलम स्पेस अले इफ ए इक्वल टु दिस यो गर क्वेसन
नमस्कार।